सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा हाँस माछा खसी बोका बाख्रा पाल्नेलाई पनि बाहिर पठाऊ, दुई तिनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने देशकै बोक्ने तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाऊ, संसदबाट हटाऊ। विदेशीले सूचना बेच्ने, त्यत्रो गृह मन्त्रालयमा बसेर विदेशी सूचना बेच्ने कुराको जानकारी छ के छ भने त कक्राको रूप पारिहाल्नु पऱ्यो नि, त्यो त्यहाँ बसेर सूचना बेच्ने कुरा थाहा पाएर पनि म भनिदिउँ, सूचना बेचेको भनिदिउँ, बेचस तेरो कुरा भनिदियो भने मेरो कुरा नभनिदिने भनेर भन्ने त त्यो कुरा पनि अलिक ठिक भएन जस्तो लाग्छ। मेरो यो ऐलान छ कि प्रमुख दलहरूबीच सहमति हुन्छ भने संसदीय समिति कस्तो बनाउने हो बनाउनुहोस्, म परीक्षित हुन कुनै पनि अवस्थामा तयार थिएँ र छु, तर यो निश्चित विधिमा टेकेर नयाँ परम्परा तय गरेर मात्र अगाडि बढ्नुपर्दछ। गरिमामय संसद सस्तो प्रतिशोध साध्ने थलो बन्न हुँदैन सभामुख महोदय। आज पटक पटक के भनिएको छ भने व्यक्ति तोकिएर व्यक्ति तोकेरै हो, रवि लामिछाने तोकेर माननीय गृहमन्त्री रवि लामिछाने तोकेरै हो, सूर्यदर्शन सहकारी तोकेर सूर्यदर्शन सहकारी तोकेरै हो। तपाईँहरूको सभापति ठग होइन, मैले कुनै पनि किसिमको ठगी गरेको छैन, निर्धक्क हुनु होला। हामीसँगै रहेका कयौँ साथीहरूलाई पनि लाग्यो होला कि सिटी बज्यो अब खेल सकियो, म भन्छु सिटी फुटबलमा तिन पटक बज्छ सभामुख महोदय, एउटा खेल सुरु हुँदा एउटा हाफ टाइममा र एउटा खेल सिद्धिएपछि। जुन सिटी अहिले बजेको छ यो खेल सिटी सकिएको सिटी होइन, खेल सुरु भएको सिटी हो। किन? किनकि यी सहकारीहरूमा माननीय गृहमन्त्रीको संलग्नता भएको कारणले गर्दा यसको सबै छानबिनहरू प्रभावित भए, अब्स्ट्रक्ट गरिए, र आज उहाँले यता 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 सबैतिर लिएर गएर कतातिर लिएर जान खोज्नुभयो भनेदेखि भने तिमीहरू सबै चोर हौ, त्यस कारणले गर्दा मैले पनि चोर्न पाउनुपर्छ। ए तिमीहरूले मात्रै चोर्न पाउने उहाँको आशय? म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन, राति प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग, यो राजनीतिको नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ? कसम खाउँ विद्या नष्ट भनेर भनिरहँदै गर्दाखेरि फेरि स्मरण गराउँ, दुई दिन अगाडि नेपाली कङ्ग्रेसका नेताहरूलाई एकजना पूर्व नेपाली कङ्ग्रेसको नेता अहिले उहाँको अभिन्न मित्र हुनुहुन्छ, घर घरमा गएर डेमोक्रेटिक अलायन्स, जसरी हिजो नागरिकता र पासपोर्टको बेलामा भनिएको थियो त्यही गरिकन डेमोक्रेटिक अलायन्स बनाउने कुरामा हामीहरू खुलै छौँ, हामी त लोकतान्त्रिक पार्टी हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई धेरै पर नपुर्याइदिनुहोस्, हामीलाई एमालेसँगै मिल्नुपर्ने अवस्था नबनाइदिनुहोस् भनेर भन्नुभएको कुरा चाहिँ हाम्रो बिचमा छलफल भएको, खालि मैले त्यसलाई सम्झेको मात्रै हुँ। खोतल्दै जाँदा क्याम्पसका लुट र अस्पतालका घुसका प्रसङ्ग पनि नआउने होइनन्। सुनखानी एकीकृत कृषि केन्द्रको नाममा 15 करोड लिएर नुवाकोटमा बाख्रा फार्म र काठमाडौँको गोलफुटारमा मासु पसल खोलेको, 2068 सालमा अनुदान लिएको बन्द गरेको समाचारहरू आएका थिए सभामुख महोदय। स्वास्थ्य मन्त्री भएका बेला 14 करोड लिएर कसैले प्राध्यापक राजकुमार रौनियारलाई बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुलपति बनाएको र उनलाई पैसा बुझाउनु पर्ने भन्दै आएका दावीहरू पनि समाचारमा प्रशस्त आएका थिए कि अब हामीले समितिहरू माग गरिरहँदा समाचारमा आएका यस्ता विषयहरूलाई पनि आगामी दिनमा समिति बनाउने विषय बनाउने हो कि होइन? समिति बनाउनु भए पनि हुन्छ, तपाईँ यत्रो महत्त्वपूर्ण जिम्मेवारी हुनुहुन्छ, तपाईँको दायाँ प्रचण्ड हुनुहुन्छ, बायाँ ओलीजी हुनुहुन्छ, तपाईँले एउटा एउटा विषय 10 वर्ष 15 वर्ष 20 वर्ष 25 वर्ष, अझ म त प्रसूति गृहमा जन्मिएको हुँ, प्रसूति गृहदेखि सुरु गरे पनि हुन्छ, म फाइल खोलिदिउँ धम्काउने होइन कि गृहमन्त्री हो, छानबिन गरौँ भन्ने होइन। तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँको राजीनामा पनि मागेका छैनौँ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँले हायातको फाइल खोल्नुहोस्, तपाईँले बाल मन्दिरको खोल्नु भएको छ सबै खोल्नुहोस्, तपाईँले म कृषि अनुसन्धानको विषय भन्नु के अरे अनुदानको विषय भन्नुभयो, अरू विषयहरू भन्नुभयो, सबै खोल्नुहोस्, सबै छानबिन गर्नुहोस्, नधम्काउनुहोस्, नतर्साउनुहोस् र नअल्मलाउनुहोस् पनि। सहकारीको सदस्य न सञ्चालक न गोर्खा मिडिया नेटवर्कमा एमडी रहँदा कुनै निर्णय गराई सहकारीबाट पैसा ल्याउने मान्छे, सदस्य समेत नरहेको मान्छेसँग संस्थाको कारोबार हुँदैन र संस्था सप्रनु र बिग्रनुमा सदस्य समेत नरहेको मान्छेको हात हुँदैन। सार्वजनिक भएका सारा विवरणमा मेरा नाम लेखिएको देखियो तर ती सबैमा मेरो संलग्नता कहीँ कतै छैन र देखिएन पनि, त्यसैले ममाथि मुद्दा चलेन, अभियोजन भएन। माघ 22 गते पोखरामा त्यहाँका सहकारी पीडितहरूले रविजीको नामै राखेर उजुरी दिनुभयो, उजुरी लियो, पूरक उजुरी भनेर सिआइबीले अनुसन्धान गर्यो। इन्ट्रेस्टिङ छ, हेर्नुहोस् यो सिआइबीको अनुसन्धानको रिपोर्ट, सिआइबीको अनुसन्धानको रिपोर्टमा एक लाइन मात्र पढेर सुनाउँ तपाईँलाई, एक दुई लाइन। सहकारीको कुनै जिम्मेवारीमा सदस्य नरहेको व्यक्तिको नाम रवि लामिछानेको नाममा ऋण प्रवाह हुनु
र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाममा ऋण प्रवाह भएको हो। ए यो कागजभरि जताततै बरु रवि लामिछाने कहाँ भेटिन्न भन्ने मात्र देखिन्छ कागजमा है, होइन? सिआइबीले आफ्नो काम गरिरहेको हुन्छ है, ठ्याक्कसँग चाहिँ सरकार चेन्ज हुन्छ, नयाँ गृहमन्त्री जहाँ आउनुहुन्छ, पोखराको त उजुरी नै परेको छैन भनिदिइहाल्छ यो सिआइबीको पनि। यो महानिरीक्षकले आएर भन्नुभएको हो क्या संसदीय समितिमा, कहीँ अनुसन्धान छैन भनेर। यो सिआइबीले अनुसन्धान गरिरहेको छ, यो सिआइबीले बनाएको रिपोर्ट हो। र उसैले के भन्छ भने म अब ब्याङ्कको खाता खोतल्छु र हेर्छु भन्छ, यो सबै कुरा रोकिन्छ। यसपछि आउँछ सुप्रिम सहकारी, सुप्रिम सहकारीको अस्ति भर्खर अभियोजन हुन्छ, र सुप्रिम सहकारीको अभियोजन हुँदै गर्दाखेरि अदालतमा पकैदासँग लगेर अभियोजन गर्दा अनुसन्धान गरेको पत्रमा रवि लामिछानेको नाममा ऋण खडा गरी ग्लोबल आइएमएफ ब्याङ्कमा 4,40,00,000 कट्टा गरी 1,96,00,000 जम्मा गरेको देखिन्छ भनेर भन्छ है। यो सुप्रिमको भयो, लुम्बिनी प्रदेशको छानबिन समितिको छ, पोखराको छ, मैले खालि यति मात्र भनेको, कुनै मैले बनाएको डकुमेन्ट होइन। तपाईँहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला, हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ, तपाईँहरूको पालामा अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सरुवा गरिन्थ्यो होला, हाम्रा पालामा दोषी देखिए मैलाई हत्कडी लगाएर लैजानु भन्ने निर्देशन दिएको छु। अब यो देश त्यो पालाले जसरी चल्दैन र त्यो पाराले जस्तो चल्दैन, कानुनले जे भन्छ प्रहरीले त्यही गर्छ। सबै निकायहरूले गरिएका अनुसन्धानका प्रक्रियाहरूलाई रोके, जसलाई प्रमाणित गर्नुभयो प्रधानमन्त्रीले संसदमा उभिएर, प्रहरीको महानिरीक्षकले संसदीय समितिमा उभिएर, महान्यायाधिवक्ताले पत्र देखाएर, ठ्याक्कै मैले हिजो केपी ओली अध्यक्षजीलाई सोधेको थिएँ बालुवाटारमा यो समिति किन चाहियो भनेर भन्ने गर्दा मैले उहाँलाई ठ्याक्कै भनेको थिएँ, सुनको बेलामा तपाईँहरूले के भन्नुभएको थियो, सुनको तस्करी भयो, राजस्वको प्रशासनले छानबिन गरिरहेको छ, सिआइबीले छानबिन गरिरहेको छ, तर हामीलाई चित्त बुझेन। किन बुझेन भने किनकि हामीलाई गृहमन्त्रीकै संलग्नता छ भन्ने आशंका लाग्यो, र प्रहरीले गृहमन्त्रीलाई प्रश्न सोध्दैन सक्दैन, त्यस कारणले गर्दा छानबिन समिति चाहिन्छ भनेर भन्नुभयो। अहिले छानबिन समिति छ, आयोग छैन नि त, सुनको तस्करी त भइरहेको छ नि त, अहिलेको सुनको तस्करीको लागि कसैले आयोग बनाऊ भन्दैन नि। किन भन्दैन भने नियमित राजनीतिक राज्यका निकायले काम गरिरहेको हुन्छ, तर सरकारमाथि प्रश्न भएपछि छानबिन समितिको माग भयो, पहिला संसदीय छानबिन समितिको माग भयो, पछि न्यायिक छानबिन आयोग बन्यो। यो केसमा पनि ठ्याक्कै त्यही हो, रवि लामिछानेले ऋण लिनुभएको प्रमाण, सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले ऋण लिनुभएको, रवि लामिछानेको नाममा यति यति पेस्की फर्सद गरेको, ऋण लिएको भन्ने यो कागज भयो। सूर्यदर्शनमा रवि लामिछानेले माग फारम भरेर सिग्नेचर गरेर मलाई 1,00,00,000 चाहियो, 1,00,00,000 चाहियो भनेर लिनुभएको, सिग्नेचर गरेर मागेको फारम यो हो। यो प्रशस्त छ, सूर्यदर्शनको बारेमा 3,500 पेजमा रिपोर्ट निकालिएको छ, सुप्रिम सहकारीको रिपोर्टमा पनि 6 ठाउँमा रवि लामिछानेले कहिले 2,00,00,000, 1,00,00,000 लानुभएको सबै कुरा लेखिएको छ। उहाँको दाबी के छ, यो कुनै पनि कुराहरू मलाई थाहा छैन, मेरो नाममा धमाधम ऋण लिएको छ, तर यो म होइन, यो अर्कै मान्छे हो, संयोगले 5 सहकारी मेरो नाम लेखिएको छ, संयोगले त्यो 5 सहकारीमा जीविराई छन्, तर यो सबै संयोग, यो कुनै पनि कुरा मलाई थाहा छैन भनेर भन्नुभयो। तपाईँ आफै सोच्नुहोस्, रवि लामिछानेको ठाउँमा हरि लामिछाने भएको भए प्रहरीले के गर्थ्यो, अहिले हरि लामिछाने भयो, हरि लामिछाने को हो तपाईँ, जहाँ पनि तपाईँको नाम छ, 5 करोड हानिदिनु भएको छ, 2 करोड हानिदिनु भएको छ, यता 1 यता 2 को तपाईँ भने बोलाउँथ्यो, त्यो बोलाउने तयारी पनि थियो, तर बोलाएन, प्रहरीले सोध्दै सोधेन। उहाँले के भन्नुभएको छ, यो मैले ऋण लिएको, यदि यो उहाँले ऋण लिनुभएको हो भने सहकारी ऐनको दफा 30 दफा 50 2 गैर कानुनी भयो। अब उहाँले भन्नुभयो यो सिग्नेचर मेरो होइन, कागजात मेरो होइन, अब तपाईँहरूलाई म एउटा प्रमाण देखाउँछु। यो प्रमाणले के भन्छ भने रवि लामिछाने अघि भन्नुभयो मैले के स्वेटसर भन्नुभयो होइन, यो उहाँले 1,80,00,000 रुपियाँ बकायदा तिरेर गोर्खा मिडियाको सेयर होल्डर बन्नुभयो, 1,80,00,000 रुपियाँ तिरेर, 1,80,00,000 रुपियाँ तिरेको कागज गर्नुभयो, 1,80,00,000 रुपियाँ गोर्खा मिडियामा जम्मा भएर बल्ल उहाँ सेयर होल्डर हुन पाउनुभयो, किन त्योभन्दा पहिला अर्कै हुनुहुन्थ्यो, अनि त्यो 1,80,00,000 रुपियाँ तिर्नको लागि चाहिँ कागज चाहिँ कहाँको बुझायो भने सुप्रिम सहकारीबाट 1,80,00,000 रुपियाँ, जसलाई मलाई थाहा छैन भन्नुभएको ठाउँमा, र त्यो सुप्रिम सहकारीबाट ल्याएर बुझायो, र सुप्रिम सहकारीबाट जसले ल्याएर बुझायो त्यो बहिनी अहिले हिरासतमा छ, रोशनी गुरुङ भन्ने जो छ अहिले हिरासतमा छ, 1,80,00,000 रुपियाँ बुझाएको प्रमाण यहाँले राख्नुभयो। 77 साल 12-18 गते 2 करोड लिनुभयो, 78 साल 75 गते 1 करोड लिनुभयो, यो कागजले भन्छ है,
तैँले तथ्य कहाँबाट ल्याइस्, प्रमाण कहाँबाट ल्याइस् भने यो तथ्य प्रमाण मैले बनाउने होइन, फेरि मेरो यो कागजहरूमा देखेका आधारमा यो देखिन्छ भन्ने कुरा हो, मैले निष्कर्ष सुनाउन मिल्दैन। यो सबै कुरा गलत हुनु पनि सक्छ, यो सबै कुरा गलत हुनसक्छ। मैले भनेका कुरा सबै कम्पनी र सरकारलेको कागज गलत हुनसक्छ, पोखराको कागज गलत, सुप्रिमको कागज गलत हुनसक्छ। यो सरकारी कागज भएको कारणले गर्दा यसका बारेमा अनुसन्धान हुनुपर्छ भन्ने यति मात्रै कुरा हो। मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि।